हेलो गाइज, आजको यो भिडियोमा हामी चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टको एउटा चाहिँ हामी नेटवर्क डायग्राम बनाउने सिक्नेछौँ र त्यसपछि चाहिँ त्यसको हामी चाहिँ क्रिटिकल पाथ निकाल्नेछौँ। त्यसै गरी चाहिँ त्यसको क्रिटिकल एक्टिभिटी निकाल्नेछौँ। त्यसै गरी त्यसको हाम्रो चाहिँ टोटल फ्लोट, इन्डिपेन्डेन्ट फ्लोट र फ्री फ्लोट चाहिँ हामी निकाल्ने चाहिँ यसमा सिक्नेछौँ हैन। हाम्रो चाहिँ मेनली भन्दाखेरि यो तीनटा चाहिँ हाम्रो मेनली हुन्छ, टोटल फ्लोट, इन्डिपेन्डेन्ट फ्लोट र फ्री फ्लोट। यो तीनटा चाहिँ हामीले मेनली निकाल्नु पर्ने हुन्छ र तलको हाम्रो चाहिँ यो गिभेन डाटाहरू दिएको छ हैन। अब यसमा चाहिँ हाम्रो एक्टिभिटी दिएको छ, त्यसपछि ड्युरेसन दिएको छ र प्रेसिडेसर र सक्सेसर। सक्सेसर हाम्रो भनेको अगाडिको हुन्छ हैन। त्यसै गरी प्रेडिसर भनेपछि हाम्रो पछाडिको हुन्छ हैन। र यसमा चाहिँ अब हामीले चाहिँ ढिला नगरिकन हामीले चाहिँ पहिला यसमा नेटवर्क डायग्राम बनाउने सिक्नेछौँ र त्यसपछि यो टोटल फ्लोट कसरी निकाल्ने, यो इन्डिपेन्डेन्ट फ्लोट कसरी निकाल्ने र त्यसै गरी फ्री फ्लोट कसरी निकाल्ने हैन, त्यो कुराहरू हामी चाहिँ अगाडि हेर्नेछौँ हैन। पहिला चाहिँ हामी नेटवर्क डायग्राम बनाउने चाहिँ हामी हेर्छौँ हैन। सो अब यहाँ हेर्दाखेरि प्रेडिसरमा हाम्रो चाहिँ के छ भन्दाखेरि अब यहाँ दुईवटा हाम्रो ड्याच छ भनेपछि यो ए र बी एक्टिभिटी दुईवटा ड्याच छ हैन। भनेपछि यो ए र बी को चाहिँ पछाडि केही छैन भनेपछि हाम्रो एउटा इभेन्टबाट, एउटा नोट्सबाट यो हाम्रो ए र बी दुईटै स्टार्ट हुन्छ हैन। र त्यसै गरी सक्सेसरमा हेर्दाखेरि हाम्रो चाहिँ जिएचआईमा चाहिँ हाम्रो सक्सेसर छैन भने हाम्रो चाहिँ यो जिएचआई चाहिँ एउटै नोडमा गएर इन्ड हुन्छ। यो दुईटा चाहिँ एउटै स्टार्टबाट दुईटा स्टार्ट हुन्छ रे हैन, एउटै इभेन्टबाट एउटा नोडबाट यो दुईटै ए र बी स्टार्ट हुन्छ। त्यसैगरी हाम्रो चाहिँ यो जिएचआई भनेर एउटै नोडमा गएर हाम्रो चाहिँ इन्ड हुन्छ। सो यति यसमा मात्र बुझ्नुपर्ने छ हैन। र नेटवर्क डायग्राम बनाउँदाखेरि हामीले यो चाहिँ हाम्रो सक्सेसर नहेर्दा नै हुन्छ हैन, टक्क प्रेडिसर हेरेर मात्र चाहिँ हामीले बनाउन सक्छौँ हैन। यदि यो मिल्यो भने यो अभियसली मिल्छ हैन। सो अब चाहिँ हामीले यहाँ चाहिँ हाम्रो के छ त, सुरुमा ए र बी भनेपछि एउटै नोडबाट स्टार्ट भइरहेको छ भनेपछि हामी एउटा नोड बनाउँछौँ हैन। अहिले 1 पर्दैन अथवा पछि नै यो 1 2 गर्दा केही फरक पर्दैन। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ ए र बी एउटैबाट निकाल्नु पर्यो भनेपछि सपोज मेरो यो एउटा ए गयो, त्यसै गरी अर्को भनेपछि हाम्रो बी गयो। ए र बी हाम्रो चाहिँ एउटै नोडबाट निस्क्यो हैन। त्यसपछि अब अर्को कुरा के हेर्नु पर्यो त, अब यहाँ यो सक्सेसर हेर्दै नहेर्ने हैन, अहिलेको लागि यो नहेर्दा नै हुन्छ। अब हामी चाहिँ प्रेडिसर हेरेर मात्र बनाउनेछौँ। अब सी को पछाडि ए छ रे, अब यो मैले अब सी बनाउनु पर्यो। अब के भन्दैछ त, सी को पछाडि हाम्रो ए छ रे, हो मिल्यो ल। त्यसपछि हाम्रो चाहिँ यो बी को पछाडि हाम्रो चाहिँ डी र ई दुईटै छ भनेपछि हाम्रो यो डी र ई को पछाडि हाम्रो बी छ भनेपछि हाम्रो के भयो त, यताबाट एउटा डी पनि जाने भयो र एउटा ई पनि जाने भयो। यो डी भयो, त्यसै गरी यो ई भयो। त्यसै गरी अब अर्को कुरा भन्दाखेरि हाम्रो यो यक पनि, यकको पछाडि पनि बी छ अरे भनेपछि हाम्रो एउटा यक पनि जाने भयो। मैले यक कति बनाइदिएँ, यति बनाइदिएँ। त्यसपछि हाम्रो अर्को कुरा के छ त, जी को पछाडि सी र डी दुईटै छ। अब जी को पछाडि सी र डी, अनि सी र डी म गएर यता जोड्छु र सी पनि यता गएर जोड्छु र यो के भयो त, हाम्रो जी भयो। अब जी को पछाडि सी पनि भयो, डी पनि भयो। त्यसै गरी ई को के अरे हाम्रो नटको पछाडि ई छ, नटको पछाडि ई छ भनेपछि योभन्दा अगाडि एउटा नटको पछाडि ई मिल्यो। त्यसै गरी हाम्रो चाहिँ एउटा आईको पछाडि यक छ, एउटा अब आईको पछाडि हाम्रो चाहिँ यक भयो, मिल्यो। यहाँसम्म मिल्यो होइन। अब हाम्रो चाहिँ यहाँ के छ त, जी नट आई, जी नट चाहिँ एउटैमा मिट हुनु पऱ्यो भनेपछि जी नट आई गएर एउटामा मिट हुनु पऱ्यो। यसको नेटवर्क डायग्राम यस्तै बन्छ होइन। अब यसमा चाहिँ हामीले यो मिलाउँदाखेरि यो त आफै मिल्छ होइन। ए को अगाडि सी छ अरे, ए को अगाडि सी छ अरे। त्यस गरी बी को अगाडि हाम्रो डी ई एफ छ अरे, बी को अगाडि डी ई एफ छ अरे। त्यसपछि बी को अगाडि हाम्रो जी छ अरे, डी को अगाडि जी छ अरे, सी को अगाडि पनि जी छ अरे, सी को अगाडि पनि जी छ अरे। त्यसपछि ई को हाम्रो चाहिँ अगाडि यफ छ अरे, ई को अगाडि यफ छ, यफ को अगाडि आई छ अरे, यफ को अगाडि आई छ। यो हामीले यो प्रेडिसन मिलेपछि हाम्रो सक्सेसर आफै मिल्छ होइन, त्यति याद गर्नु होला। र त्यसपछि अर्को कुरा भन्दाखेरि अब ड्युरेसनमा यहाँ लेख्नु, ए को हाम्रो 3 छ,
त्यसै गरी बीको हाम्रो 6 छ, सीको हाम्रो 4 छ, त्यसै गरी हाम्रो चाहिँ डीको 2 छ, ईको हाम्रो 9 छ, एफको भनेपछि 3 छ, एच भनेपछि जी भनेपछि 5 छ, एच भनेपछि 7 छ र आई भनेपछि 3 छ। यो हाम्रो चाहिँ ड्युरेसन भयो होइन। र अब म के गर्छु भन्दाखेरि यहाँ सबैको एउटा एउटा चाहिँ हाम्रो दुईटा ब्लक बनाउनु पर्यो सबैमा। सबैमा मैले दुईटा ब्लक बनाइदिएको छु होइन। अब हाम्रो यो ब्लकको मिनिङ के हुन्छ भन्दाखेरि यहाँ म हल्का अगाडि देखाउन चाहन्छु। यदि हाम्रो एउटा यो नोड छ, अर्को एउटा कुनै एक्टिभिटी छ होइन, र अर्को चाहिँ हाम्रो नोडमा यो छ भनेपछि यसमा के हुन्छ भन्दाखेरि हाम्रो यो चाहिँ हाम्रो अहिलेको लागि यहाँ हाम्रो चाहिँ यो एसटी छ, यो पनि एसटी छ, यो एफटी छ, यो पनि एफटी छ। स्टार्ट टाइम फिनिस टाइम। अब यसमा के हुन्छ भन्दाखेरि यसमा अगाडि ई थप्नु पर्यो, अर्लिएस्ट स्टार्ट टाइम। त्यसै गरी यसमा चाहिँ हाम्रो के हुन्छ त लेटेस्ट स्टार्ट टाइम इएस मैले थपेँ। यसमा पनि ई स्टार्ट फिनिस टाइम र लेटेस्ट फिनिस टाइम यति चाहिँ हामीले थप्नु पर्यो, यति चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यसपछि अब अर्को कुरा के भयो भन्दाखेरि यसमा चाहिँ हाम्रो सुरुमा 0, यसमा पनि 0 थपिदिनु पर्यो। सुरुमै थप्दा केही फरक पर्दैन होइन, सुरुमै 0 बाट हाम्रो स्टार्ट हुन्छ। अब यसमा यो चाहिँ हाम्रो अर्लिएस्ट स्टार्ट टाइम भयो, त्यसपछि यो लेटेस्ट स्टार्ट टाइम भयो होइन। अब यो हामीले चाहिँ अर्लिएस्ट स्टार्ट टाइममा हामी चाहिँ यो ड्युरेसन थप्यो भने यसमा चाहिँ हाम्रो के हुन्छ त अर्लिएस्ट फिनिस टाइम आउँछ भनेपछि यो हाम्रो चाहिँ 0 + 3 हुन गयो। हाम्रो चाहिँ यो फरवर्ड जाँदाखेरि हाम्रो चाहिँ म्याक्स लिनु पर्यो, म्याक्सिमम भ्यालु, र ब्याकवर्ड आउँदाखेरि हामीलाई मिनिमम भ्यालु लिनुपर्छ। अब हाम्रो चाहिँ यसमा हेर्दाखेरि अब यो 0 + 6 गर्दाखेरि यो 6 हुने भयो होइन। त्यसपछि हाम्रो चाहिँ यो 3 + 4 गर्यो भने हाम्रो चाहिँ 7 हुने भयो। 7 अब यसमा 7 लेख्न पाइएन, म यहाँ माथि 7 लेखिदिएँ। अब अर्को कुरा किनभने यसमा अर्को पनि त हाम्रो नेटवर्क आउँदैछ, त्यही भएर चाहिँ यसमा के भनेको छु त यहाँ फरवर्ड जाँदाखेरि म्याक्सिमम लिनु पर्यो। योबाट गएको र योबाट गएको भ्यालु चाहिँ जुन बढी हुन्छ त्यो हामीले लिनु पर्यो। अब त्यसरी यसमा हेर्दाखेरि 6 यो +2 6 + 2 8 हुन्छ र यसबाट जाँदाखेरि 7 थियो, यसबाट जाँदाखेरि हाम्रो 8 भयो भनेपछि हामीले यसमा 8 लिनु पर्यो, म्याक्सिमम भ्यालु लिनु पर्यो। त्यसै गरी अर्को कुरा गर्दाखेरि हाम्रो चाहिँ यसमा अब 6 अनि 9 6 9 हाम्रो कति हुन्छ त 15 हुन्छ। त्यसै गरी यसमा हेर्दाखेरि हाम्रो चाहिँ 6 3 यो 9 हुन्छ हो। अब फेरि यसमा हेर्दाखेरि अब यो 8 + 5 भनेपछि हाम्रो 13 हुन्छ। मैले माथि लेखेँ किनभने यसमा त झन् दुईटा अझै आउँदैछ होइन, त्यही भएर अब जुन म्याक्सिमम हुन्छ त्यो हामीले लिनु पर्यो। अब अर्को हेर्दाखेरि 15 + 7 भनेपछि 22। त्यसै गरी 9 + 3 भनेपछि 12। अब यसमा जुन हाम्रो म्याक्सिमम हुन्छ त्यही लिनु पर्यो भनेपछि हाम्रो 22 म्याक्सिमम भने 22 लिनु पर्यो 22। अब यहाँ 22 छ भने यसमा पनि यसको पनि हाम्रो चाहिँ लेटेस्ट फिनिस टाइममा चाहिँ हाम्रो 22 नै राख्ने। अब चाहिँ हामी ब्याकवर्ड जाने। अब ब्याकवर्ड जाँदाखेरि हामीले मिनिमम लिनुपर्छ। जहाँ दुईटा चाहिँ हाम्रो मिट हुन्छ, दुईटा तिनटा त्यहाँ चाहिँ हामीले मिनिमम लिनुपर्छ। जस्तै हामीले फरवर्ड जाँदाखेरि हामीले म्याक्सिमम ल्याएको थियौँ, यहाँबाट मिनिमम लिनुपर्छ। र यसमा चाहिँ के हुन्छ त ड्युरेसन अब माइनस गर्दै जानु पर्यो। यो 22 बाट अब यो ड्युरेसन माइनस गर्दाखेरि हाम्रो कति हुन्छ त 3 माइनस गर्दाखेरि हाम्रो चाहिँ 19 हुन्छ हो। त्यसै गरी यो 22 बाट फेरि हाम्रो 5 घटाउँदाखेरि हाम्रो कति हुन्छ त हाम्रो चाहिँ 17 हुन्छ। त्यसै गरी यो 22 बाट फेरि हाम्रो यो 7 घटाउँदाखेरि हाम्रो चाहिँ कति हुन्छ त 15 हुन्छ हो। अब फेरि अब यहाँ आइपुग्यो। अब यहाँबाट हामीले 17 बाट हाम्रो चाहिँ 4 घटाउँदाखेरि हाम्रो कति हुन्छ त हाम्रो 13 हुन्छ हो। त्यसै गरी यो 17 बाट यो 2 घटाउँदाखेरि हाम्रो चाहिँ 15 हुन्छ। त्यसै गरी अब यहाँ डाइरेक्टली 50 राख्न पाइएन किनभने यहाँबाट अझै यो पनि लाइन र यो लाइन पनि आउँदैछ होइन, त्यही भएर यहाँ चाहिँ मिनिमम लिनु पर्यो।
अब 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 कसरी गर्नुपर्ने भन्दाखेरि 17बाट यो 2 घटाउँदाखेरि 15 भयो अरे। त्यसै गरी यो 15बाट फेरि यो 9 घटाउँदाखेरि हाम्रो चाहिँ 6 भयो अरे। त्यसै गरी फेरि यो 19बाट यो 3 घटाउँदाखेरि 16 भयो। अब योबाट कुन मिनिमम छ भन्दाखेरि हाम्रो 6 मिनिमम छ भने यहाँ हामीले चाहिँ 6 राख्नु पर्यो। त्यसै गरी यसमा पनि दुईटा लाइन आउँदैछ हैन। अब दुईटा लाइन हेर्दाखेरि जुन दुईटा लाइनबाट हामीले चाहिँ मिनिमम लिनु पर्यो। अब यहाँ 13बाट 3 घटाउँदा 10 भयो र यो 6बाट यो 6 घटाउँदा 0 भयो। अब यसमा 10 र 0 मा कुन मिनिमम छ त हाम्रो 0 मिनिमम छ भने हामीले 0 लिनु पर्यो। सो हामीले चाहिँ नेटवर्क डायग्राममा गर्नुपर्ने काम हाम्रो सक्यो हैन। सो यहाँबाट अब चाहिँ हामीले टेबल बनाउने स्टार्ट गर्छौं। अब यसमा चाहिँ के बुझ्नु भएन चाहिँ टक्क मेसेज गर्नु होला हैन। अब चाहिँ हामीले चाहिँ एउटा टेबल बनाउनु पर्यो। टेबलमा चाहिँ हामीले के बनाउनु पर्छ भन्दाखेरि हल्का यसले टेबलमा के बनाउनु पर्छ भन्दाखेरि त्यसको बारेमा हल्का चाहिँ हामी डिस्कस गर्छौं हैन। सो फर्स्ट अफ अल हाम्रो के हुन्छ त एक्टिभिटी हुन्छ यसमा एक्टिभिटी। त्यसपछि यसमा चाहिँ हाम्रो ड्युरेसन हुन्छ। अब यसमा चाहिँ हाम्रो के भर्नु पर्यो भन्दाखेरि पहिला हामीले चाहिँ सुरुमा के हुन्छ त स्टार्ट टाइम त्यसपछि फिनिश टाइम हो। फेरि स्टार्ट टाइम फेरि फिनिश टाइम हो। यति चाहिँ स्टार्ट टाइम फिनिश टाइम मैले गर्थे। अब सुरुमा के हुन्छ त अर्लिएस्ट त्यसपछि लेटेस्ट यी थप्ने अगाडि एल यसमा थप्ने। पहिला हामीले चाहिँ यो यहाँ चाहिँ हाम्रो यो दुईटा चाहिँ हामीले यो ब्लक बनाउँदाखेरि हामीले के कुरा गरेका थियौं त हाम्रो चाहिँ यो स्टार्टिङ टाइम हो रे। स्टार्टिङ टाइम यो हाम्रो चाहिँ फिनिश टाइम हो। अब यसमा चाहिँ स्टार्टिङ टाइममा चाहिँ दुईटा छ भनेपछि एउटा अर्लिएस्ट स्टार्ट टाइम हुन्छ एउटा लेटेस्ट स्टार्ट टाइम हुन्छ। यसमा चाहिँ हाम्रो एउटा अर्लिएस्ट फिनिश टाइम हुन्छ र एउटा लेटेस्ट फिनिश टाइम हुन्छ। यो स्टार्ट टाइम भयो र यो फिनिश टाइम भयो। अनि यसमा अर्लिएस्ट स्टार्ट दुईटै थप्नुपर्छ। यसमा पनि अर्लिएस्ट लेटेस्ट दुईटै थप्नुपर्छ हैन। तर यसमा हाम्रो के गर्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ अर्लिएस्ट र लेटेस्ट त्यति हाम्रो गर्नु पर्यो। त्यसपछि हाम्रो आउँछ अर्को टीएफ भनेपछि टोटल फ्री फट हैन। अनि त्यसपछि हाम्रो एउटा आउँछ आईएफ इन्डिपेन्डेन्ट फ्लोट। त्यसपछि हाम्रो एउटा आउँछ एफएफ फ्री फ्लोट। अनि त्यसपछि रिमार्क। कहिलेकाहीँ हाम्रो चाहिँ यो दुईटा सोध्दैन टोटल फ्लोट मात्र सोध्छ। कहिलेकाहीँ हाम्रो यो मात्र नसोधेर यो दुईटा सोध्छ हैन। तर यसमा चाहिँ मैले तीनटै कभर गरिरहेको छु ताकि हामीले चाहिँ यो बुझ्यो भने आउने सबै चाहिँ हामी बुझ्न सक्छौं हैन। अब नेटवर्क डायग्राम हेर्दै मजाले चाहिँ हामीले यहाँ भर्नु पर्यो। यसमा यसो हेर्दाखेरि एक्टिभिटी हाम्रो चाहिँ पहिला सुरुमा ए छ। ड्युरेसन हाम्रो 3 छ। यो पहिला गरिदिनु पर्यो। बी छ। बी को हाम्रो कति छ त 6। त्यसै गरी यो अलरेडी क्वेशनमै छ हामी क्वेशनबाट नै गर्न सक्छौं। त्यसै गरी हाम्रो चाहिँ सी भन्दाखेरि हाम्रो चाहिँ 4 छ रे। डी को 2 छ रे। ई को 9 छ रे। एफ को 3 छ रे। जी को 5 छ। एच को 7 छ। आई को 3 छ। सो यति हामीले चाहिँ एक्टिभिटी र ड्युरेसन हामीले तयारी राखिसक्यौं। अब यसबाट अब नेटवर्कको काम आयो। नेटवर्क जुन हामीले बनाएका छौं अब नेटवर्कबाट हेरेर गर्नु पर्यो भनेपछि हाम्रो चाहिँ यसलाई म 1 2 3 4 5 6 7 8 9 10 यो नगर्दा नि केही फरक पर्दैन। त्यसले मैले गर्दिए अब केही छैन। अब हामीले चाहिँ अर्लिएस्ट स्टार्ट टाइम यो र लेटेस्ट फिनिश टाइम हामीलाई गिभन हुन्छ। यो टक्क हामीले चाहिँ नेटवर्क डायग्रामबाट टक्क कपी गर्दै यसमा लेख्नुपर्छ। अब त्यो के हो भन्दाखेरि मैले सुरुमा यहाँ मैले के बताएको थिएँ त यो अर्लिएस्ट स्टार्ट टाइम लेटेस्ट स्टार्ट टाइम अर्लिएस्ट फिनिश टाइम लेटेस्ट फिनिश टाइम हैन। अब यसबाट हाम्रो चाहिँ यहाँ हेर्नुस् त अर्लिएस्ट स्टार्ट टाइम र लेटेस्ट फिनिश टाइम भनेपछि यो सुरुको र यसको लास्टको हामीले चाहिँ मतलब हाम्रो गिभन हुन्छ हैन। सो अब यसमा एक्टिभिटी ए मा हेर्दाखेरि यसको यो हाम्रो चाहिँ सुरुको र यो लास्टको चाहिँ टक्क लेख्दै जानु पर्यो। सुरुको हाम्रो कति छ त 0 लास्टको कति छ त यहाँ लास्ट हेर्न सक्नुहुन्छ 13। त्यसैगरी हाम्रो बी को हेर्दाखेरि बी को सुरुको कति छ त 0 हाम्रो चाहिँ लास्टको कति छ त 6। त्यसैगरी सी को सुरुको कति छ त हाम्रो 3। त्यसैगरी लास्टको कति छ त यसको 17। त्यसैगरी हाम्रो चाहिँ डी मा हेर्दाखेरि डी को सुरुमा कति छ त 6 यसको लास्टमा कति छ त 17। त्यसैगरी डी पछि ई को
अब ईको हेर्दाखेरि ईमा हेर्नुहोस् तपाईँ ईको हाम्रो चाहिँ पछाडि कति छ त 6, यसको लास्टमा कति छ त 15। त्यसै गरी हाम्रो चाहिँ यफको सुरुमा कति छ त 6, लास्टमा कति छ त हाम्रो 19 हो। त्यसै गरी हाम्रो चाहिँ यफ पछि जीमा आउँछ। अब जीमा हाम्रो कति छ त सुरुमा यसको 8 छ, त्यसपछि यसको लास्टमा कति छ त 22। त्यसै गरी हाम्रो चाहिँ यचको पनि हाम्रो यचको यहाँ हेर्दाखेरि सुरुमा कति छ त 15 र लास्टमा कति छ यसको 22। यसको पनि आईको पनि हाम्रो सुरुमा 9 छ हैन, यो 9 र त्यसपछि यसको लास्टमा कति छ त 22 हैन। सो 22 मैले यहाँ लेखिदिएको छु, तपाईँ मजाले त्यो बुझिसक्नु भएको छ। अब यति आइसकेपछि हामीले अब यो दुईटा हामीले भर्नु पर्यो। अब यो दुईटा भर्नलाई हामीले के गर्नु पर्यो त यसमा हेर्नुहोस् त। अब यो अर्लिएस्ट फिनिश टाइममा हामीले चाहिँ अर्लिएस्ट फिनिश टाइमको कुरा गर्दाखेरि हाम्रो चाहिँ यो 3 + 2 गरिदिन्छु। मतलब यो हाम्रो चाहिँ अर्लिएस्ट स्टार्ट टाइममा चाहिँ ड्युरेसन जोड्नु पर्यो, मतलब यो सिधा जोड्नु पर्यो। अब 3 0 3 6 0 6 4 3 12 सरी 7 2 6 8 9 6 15 3 6 9 5 8 13 7 15 22। त्यसै गरी हाम्रो चाहिँ 9 3 3 9 हाम्रो चाहिँ 12। यो चाहिँ हाम्रो भइसक्यो हैन। यो चाहिँ हाम्रो अर्लिएस्ट फिनिश टाइममा के गरिरहेको छु त 3 + 2 मतलब यो अर्लिएस्ट स्टार्ट टाइममा चाहिँ यो ड्युरेसन जोडिएको छु। अब त्यसै गरी यसमा त जोडिएको थियौँ। अब यो लेटेस्ट फिनिश टाइमबाट हाम्रो चाहिँ ड्युरेसन माइनस गर्दाखेरि मैले यहाँ के लेखिदिन्छु त हाम्रो यसमा यो भर्नु पर्यो हैन। भनेपछि 6 - 2 भनेपछि यो हाम्रो चाहिँ एलएफटीबाट यो ड्युरेसन घटाएपछि हाम्रो चाहिँ एलएसटी आउँछ हैन। सो 13बाट यो 3 घटाउँदाखेरि 10 हुन्छ। त्यसै गरी हाम्रो चाहिँ 6बाट 6 घटाउँदा 0, 17बाट 4 घटाउँदा हाम्रो चाहिँ 13 हुन्छ, 17बाट 2 घटाउँदा 15 हुन्छ। त्यसै गरी हाम्रो चाहिँ यो 15बाट 9 घटाउँदा 6 हुन्छ, यो 19बाट हाम्रो चाहिँ 3 घटाउँदा हाम्रो चाहिँ 16 हुन्छ हैन। अब यो हाम्रो 22बाट हाम्रो चाहिँ 5 घटाउँदा 17 हुन्छ। त्यसै गरी हाम्रो चाहिँ यो 22बाट 7 घटाउँदाखेरि हाम्रो चाहिँ 15 हुन्छ। त्यसै गरी हाम्रो 22बाट हाम्रो 3 घटाउँदा हाम्रो चाहिँ 19 हुन्छ। सो यति हामीले चाहिँ भरिसकेका छौँ हैन। यहाँसम्म ठिक छ। अब हामीले चाहिँ अर्को कुरा टिएफ। अब हामीले चाहिँ टोटल फ्लोटको कुरा गर्दाखेरि हाम्रो चाहिँ यसबाट चाहिँ हामीले एफटीबाट एफटी नै घटाउनु पर्यो। भनेपछि यो हाम्रो चाहिँ लेटेस्ट फिनिश टाइमबाट अर्लिएस्ट फिनिश टाइम घटाउनु पर्यो, या त हाम्रो चाहिँ स्टार्टबाट स्टार्ट नै घटाउनु पर्यो। भनेपछि हाम्रो चाहिँ लेटेस्ट स्टार्ट टाइमबाट अर्लिएस्ट स्टार्ट टाइम घटाउनु पर्यो। यो दुईटैबाट जुनसुकै एउटा घटाउँदा नि हाम्रो एन्सर त्यही आउँछ हैन। मतलब हामीले कुनै एउटा गर्नु पर्यो। अब यसलाई म यसमा हेर्दाखेरि तपाईँ 6बाट 4 घटाउनु पर्यो, या त तपाईँको अर्को भन्दाखेरि हाम्रो चाहिँ 5बाट 3 घटाउनु पर्यो। अनि तपाईँको यो टोटल फ्लोट निस्किन्छ। भनेपछि म अगाडि मैले यहाँ भनिदिएको छु, या त फिनिश टाइमबाट फिनिश टाइम नै घटाउनु पर्यो, या त स्टार्ट टाइमबाट स्टार्ट टाइम घटाउनु पर्यो हैन। अब भनेपछि यसमा म यहीँबाट बनाउँछु। फिनिश टाइमबाट गर्दाखेरि कुरा त्यही हो हाम्रो। यो लेटेस्ट फिनिश टाइमबाट 13बाट यो हाम्रो चाहिँ अर्लिएस्ट फिनिश टाइम घटाउँदाखेरि 13बाट 3 घटाउँदाखेरि हाम्रो कति हुन्छ त यहाँ 10 हुन्छ हो। त्यसै गरी हाम्रो चाहिँ यो 6बाट यो 6 घटाउँदा 0 हुन्छ। त्यसपछि यो 17बाट यो 7 घटाउँदा 10 हुन्छ। त्यसै गरी यो 17बाट 8 घटाउँदा हाम्रो चाहिँ 9 हुन्छ। यहाँबाट 0, यहाँबाट हेर्दाखेरि हाम्रो चाहिँ 13, यहाँ हेर्दाखेरि हाम्रो चाहिँ 9, यहाँ हेर्दाखेरि 0, यहाँ हेर्दाखेरि हाम्रो चाहिँ 10 हुन्छ हैन। सो यहाँ हाम्रो चाहिँ टोटल फ्लोट पनि आइसक्यो हैन। अब म यहाँबाट भेरिफाई गरिदिन्छु। लेटेस्ट स्टार्ट टाइमबाट अर्लिएस्ट स्टार्ट टाइम घटाउँदाखेरि लेटेस्ट स्टार्ट टाइमबाट अर्लिएस्ट स्टार्ट टाइम घटाउँदाखेरि 10बाट यो 0 घटायो भने 10 नै हुन्छ। 6बाट 0 घटायो भने यो सरी यहाँ छ हाम्रो लेटेस्ट स्टार्ट टाइम 10बाट 0 10, 0बाट 0 0, 13बाट 3 10, 15बाट 6 9, यो हाम्रो चाहिँ 6बाट 6 0, 17बाट 6 सरी यहाँ चाहिँ हाम्रो 19बाट यो 9 गएपछि त हाम्रो
10 हुन्छ होइन। त्यसै गरी यो 16बाट 6 गर्दाखेरि 10 नै हुन्छ। 70बाट 8 जाँदाखेरि हाम्रो चाहिँ 9 हुन्छ। 15बाट 15 जाँदा 0 हुन्छ। 90बाट 9 जाँदा 10 हुन्छ। दुईटाबाट हाम्रो चाहिँ सेम आउँछ होइन। अब यो आइसकेपछि मेन हाम्रो यो दुईटा बुझ्नु पर्यो, आइएफ र एफएफ होइन, इन्डिपेन्डेन्ट फ्लोट र फ्री फ्लोट। यो दुईटा चाहिँ मेन हाम्रो चाहिँ रहेको छ। यो त हाम्रो टोटल फ्लोट त यहाँ ठिकै छ, यो दुईटामा हाम्रो चाहिँ धेरै कन्फ्युज गर्छ कि। अब त्यो बुझ्नको लागि हामीले यहाँबाट हेर्नु पर्यो। जस्तै कि यहाँ एक्टिभिटी ए छ होइन, एक्टिभिटी ए को लागि जुन हाम्रो चाहिँ यो एसटी छ, एफटी छ होइन, अर्लिएस्ट स्टार्ट टाइम, लेटेस्ट स्टार्ट टाइम, अर्लिएस्ट फिनिस टाइम, लेटेस्ट फिनिस टाइम। यहाँबाट हाम्रो चाहिँ यो अर्लिएस्ट फिनिस टाइम हुन्छ नि, जुन अर्लिएस्ट फिनिस टाइमबाट यो एक्टिभ यो यसमा ड्युरेसन हुन्छ। अर्लिएस्ट टाइमबाट यो ड्युरेसन माइनस लेटेस्ट स्टार्ट टाइम गऱ्यो भने हाम्रो चाहिँ आइएफ आउँछ। एकचोटि अझै हेर्नुहोस् मैले के गरेको छु त, अर्लिएस्ट स्टार्ट टाइम भनेपछि यो यहाँको अगाडिबाट यसको अगाडि माइनस ड्युरेसन अनि यसको पछाडि गऱ्यो भने आइएफ निस्किन्छ। त्यसै गरी हाम्रो चाहिँ अर्को भन्दाखेरि फ्री फ्लोटको लागि यो हाम्रो आइएफको लागि भयो, र फ्री फ्लोटको लागि गर्दाखेरि हाम्रो चाहिँ यो फेरि यहीँबाट इएफटीबाट यो ड्युरेसन माइनस यो अगाडिको गर्नु पर्यो इएसटी, तपाईँको यो फ्री फ्लोट निस्किन्छ। भनेपछि अब मैले के भने त, यो अगाडिबाट यो ड्युरेसन, यो पछाडिको गऱ्यो भने आइएफ हुन्छ अरे। अनि फेरि इएफटी भनेपछि यो यसको अगाडि ड्युरेसन अनि यसको अगाडि माइनस गऱ्यो भने हाम्रो के हुन्छ त, फ्री फ्लोट हुन्छ। मतलब यदि हामीले फेरि यहाँ भनिदिन्छु, यदि आइएफ निकाल्नु पर्यो भनेपछि हाम्रो के गर्नु पर्यो त, इएफटी भने यसको अगाडि हो अनि माइनस ड्युरेसन अनि यो ड्युरेसन भयो अनि माइनस फेरि यसको पछाडिको इएलएसटी, यो गऱ्यो भने तपाईँको यो आइएफ निस्किन्छ अरे। अब एफएफको कुरा गर्दाखेरि फेरि यो अगाडिको फेरि माइनस ड्युरेसन, अब यो यसको अगाडिको भनेपछि पहिला म के गरेँ त, यसको अगाडि इएफटी माइनस ड्युरेसन अनि माइनस अब यसको अगाडिको गऱ्यो भने फ्री फ्लोट हुन्छ भनेपछि इएसटी। मजाले बुझ्नु होला के होइन। यो पछाडिको घटायो भने हाम्रो चाहिँ आइएफ हुन्छ अरे, यो अगाडिको घटायो भने हाम्रो चाहिँ फ्री फ्लोट हुन्छ अरे। सक्यो, यति नै छ क्या। अब सबैमा यसो हेर्दाखेरि अब यहाँबाट हामीले बुझ्नु पर्यो। अब यसमा चाहिँ यही डायग्रामबाट हामीले चाहिँ बुझ्नुपर्छ होइन। अब यसमा चाहिँ हाम्रो ए को कुरा गर्दाखेरि यहाँ ए छ हाम्रो, ए को लाइन एमा भन्दाखेरि यहाँ म एमा गएँ। एमा अब मैले के गरेको थिएँ त, यसको यहाँबाट अगाडिबाट यो ड्युरेसन अनि यो पछाडि घटायो भने हाम्रो चाहिँ आइएफ हुन्छ अरे। आइएफमा के गरेँ त मैले 3 माइनस 3 अनि यो 0, यो हाम्रो 0 हुने गयो। त्यसै गरी अब फ्री फ्लोटको कुरा गर्दाखेरि फेरि यहीँ 3बाट 3 यो अगाडिबाट यो ड्युरेसन माइनस ड्युरेसन अनि यो अगाडिको घटाउनु पर्यो 0, यो अब फ्री फ्लोट भयो, यो पनि 0 हुन्छ। अर्को कुरा गर्दाखेरि हाम्रो बीको कुरा गर्दाखेरि फेरि यो यसको अगाडिबाट यो ड्युरेसन अनि यसको पछाडि घटायो भने आइएफ हुन्छ भनेपछि 6 माइनस 0 गरेपछि हाम्रो 0 हुन्छ। त्यसै गरी हाम्रो यसको फ्री फ्लोट गर्दाखेरि यो अगाडिबाट फेरि यो ड्युरेसन अब अगाडि घटाउनु पर्यो, यो 0 घटाउनु पर्यो भनेपछि 6 माइनस 6 यसमा पनि 0 भयो, यो पनि 0 हुने गयो। अब हामी चाहिँ सीमा हेर्छौँ। सीमा अब सीको कुरा गर्दाखेरि यसको यो अगाडिबाट 8बाट माइनस यो ड्युरेसन 4 अनि माइनस यो पछाडिको म घटाउँछु। अब यसमा नेगेटिभ आयो भने त्यो 0 हुन्छ। यसमा हेर्नुहोस् त तपाईँको के हुन्छ त, यसमा नेगेटिभ आउँछ, नेगेटिभ आउनु भनेको टक्क 0 राखिदिनु, सक्यो। अब त्यसै गरी यसको फ्री फ्लोटको कुरा गर्दाखेरि फेरि 8बाट तपाईँको फेरि ड्युरेसन अब यो अगाडिको घटाउनु पर्यो 3 भनेपछि यहाँबाट तपाईँको 1 आउँछ। यसमा पनि नेगेटिभ आएको भए यसमा पनि 0 लेख्न पाउँछ। यसमा जस्तै नेगेटिभ आयो अब 8 माइनस 4 माइनस 13 भनेपछि यसमा तपाईँको माइनस 7 जति आउँछ होइन, 9 जति आउँछ होइन। त्यस केसमा हामी के गऱ्यौँ त, 0 गरिदिने, माइनस आउने बित्तिकै 0 गरिदिने। र अर्को कुरा यसमा 1 भयो। त्यसरी अब डीको कुरा गर्दाखेरि डीमा यसो हेर्दाखेरि तपाईँको यो 8बाट यो ड्युरेसन घटाएर यो अगाडिको यो पछाडिको घटायो भने आइएफ हुन्छ भनेपछि यो 8बाट ड्युरेसन 2 भयो माइनस यो पछाडिको 6 घटायो भने हाम्रो आइएफ गयो भनेपछि 6 यो पनि 0 हुने गयो। त्यसैगरी अब फ्री फ्लोटको कुरा गर्दाखेरि फेरि 8बाट फेरि माइनस यो ड्युरेसन र यो अगाडिको घटाउनु पर्यो, अब अगाडिको 6 भनेपछि यो पनि 0 हुने गयो। अब
डिई अब ईमा जाने। अब ईको कुरा गर्दाखेरि ईमा यसको फेरि यो अगाडिबाट 15बाट माइनस ड्युरेसन 9 र यो फेरि यो पछाडिको घटाउँछु म 6। यो हेर्दाखेरि यो पनि 0 हुने गयो। अब फेरि त्यसै गरी फ्री फ्लोटको लागि हाम्रो चाहिँ फेरि यो 15बाट फेरि यो ड्युरेसन अनि माइनस यो अब अगाडिको घटाउँछु 6, यो पनि 0 हुने गयो। अगाडिको घटायो भने फ्री फ्लोट हुन्छ, पछाडिको घटायो भने आइएफ हुन्छ। त्यति मात्र हो। तपाईँ मजाले यहाँबाट सबै एउटा एउटा गरी चाहिँ निकाल्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ यफमा आयौँ। यफमा भनेपछि यो 9 अगाडिको माइनस यो ड्युरेसन 3 अनि यसको पछाडिको 6, यो पनि 0 हुन्छ। त्यसै गरी फेरि फ्री फ्लोटको लागि फेरि यो अगाडिको 9 माइनस ड्युरेसन माइनस यो अगाडिको 6, यो 6 अगाडिको यो पनि 0 हुन्छ। अब हामीले जीमा जान्छौँ। सरी यहाँ मिस्टेक भयो। यो एफसम्म गरेका छन्, ठिक छ। ल अब जीको कुरा गर्दाखेरि हाम्रो फेरि यसको आइएफको लागि यसको अगाडिबाट 22बाट माइनस ड्युरेसन माइनस यो पछाडिको यो तपाईँको 0 हुन्छ। 17 22 माइनस 22 यो 0। त्यसपछि अब यसको एफको कुरा गर्दाखेरि एफको फेरि 22 माइनस 5 अनि माइनस अब यो अगाडिको 8, यो तपाईँको 8 पनि 13 अनि 9 हुन्छ। त्यसै गरी अब यहाँको कुरा गर्दाखेरि फेरि यसको अगाडिको 22 माइनस ड्युरेसन 7 माइनस यो पछाडिको 15, यो गरेपछि तपाईँको 22 0। अनि अर्को कुरा गर्दाखेरि एफएफको कुरा गर्दाखेरि फेरि यो 22 माइनस ड्युरेसन माइनस यसको अगाडिको 15, अगाडि गरेपछि फ्री फ्लोट, पछाडि गरेपछि आइएफ। अनि फेरि आईको कुरा गर्दाखेरि हाम्रो फेरि 22 यसको अगाडिको माइनस ड्युरेसन 3 माइनस अब पछाडिको गर्छु 19, यो आइएफ भयो। अब फेरि यो भनेपछि तपाईँको 0। फेरि अब एफएफको लागि फेरि यो अगाडिको 22 माइनस ड्युरेसन 3 माइनस अब यो अगाडिको गर्छौँ अनि फ्री फ्लोट हुन्छ। यसमा यो 10 हुन्छ। सो यति नै गर्नुपर्ने थियो। अब यसमा तपाईँको एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो टिएफमा टोटल फ्लोटमा जहाँ 0 हुन्छ यो चाहिँ हाम्रो क्रिटिकल एक्टिभिटी हुन्छ भनेपछि यो हाम्रो चाहिँ यो एउटा BCA भयो क्रिटिकल एक्टिभिटी। त्यसै गरी यो पनि हाम्रो क्रिटिकल एक्टिभिटी भयो, त्यसै गरी यो पनि क्रिटिकल एक्टिभिटी भयो। तीनटा चाहिँ हाम्रो क्रिटिकल एक्टिभिटी भयो र अब यसमा चाहिँ हाम्रो यहाँ टक्क चाहिँ हामीले लेखिदिनु पर्यो क्रिटिकल एक्टिभिटी। हाम्रो के छ त हाम्रो B, त्यसै गरी हाम्रो चाहिँ अर्को एउटा E, त्यसै गरी अर्को हाम्रो एउटा H। यो तीनटा क्रिटिकल एक्टिभिटी भएर क्रिटिकल पाथ भन्दाखेरि क्रिटिकल पाथ यही हाम्रो चाहिँ चेन रुल बनाइदिनु पर्यो B, E र H। यही चाहिँ हाम्रो क्रिटिकल पाथ भयो र त्यसपछि हाम्रो चाहिँ प्रोजेक्ट कम्प्लिसन टाइम हाम्रो टोटल टाइम कति छ त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यसमा टोटल जुन हाम्रो सबैभन्दा जुन बढी टाइम हुन्छ नि, तपाईँ यहाँ नेटवर्कमा पनि हेर्न सक्नुहुन्छ। लास्टमा जुन हाम्रो चाहिँ बढी टाइम हुन्छ त्यही हाम्रो चाहिँ त्यही हो 22 डेज। सो यति नै गर्नुपर्ने थियो। अब मलाई लाग्छ भिडियो मन परेको होला। अब लाइक गरिदिनु होला। धन्यवाद। थ्याङ्क यू भेरी मच।